नमस्कार। सम्भाषको पहिलो अङ्कमा आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीज्यू, स्वागत छ। धन्यवाद। सबभन्दा पहिला स्थानीय तहको पहिलो चरणको निर्वाचनमा नेकपा एमालेले अग्रता बनाएको छ, बधाई छ यहाँलाई। धन्यवाद। स्थानीय तहको निर्वाचनको परिणाम सार्वजनिक भइसकेपछि बनेपाको विजय सभामा पुगेर यहाँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसको यति धेरै मत कसरी आयो भनेर। त्यो अभिव्यक्तिको अर्थ के हो? नेकपा एमाले जस्ता नीतिहरू लिएको छ, जस्तो कार्यक्रम लिएको छ, जस्तो दृष्टिकोण लिएको छ, जस्तो व्यवहार गरेको छ, जुन निष्ठाका साथ काम गरेको छ, देशभक्तिको सवाल होस्, लोकतन्त्रको सवाल होस्, सामाजिक सद्भावको सवाल होस्, सामाजिक न्याय र समानताको सवाल होस्, राष्ट्रिय एकताको सवाल होस् अथवा समृद्धिको सवाल होस्, छिमेकीहरूसँगको सम्बन्धको सवाल होस् अथवा विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धको सवाल होस्, यी सबै कुरामा नेकपा एमाले जुन परिपक्वता, जुन इमान्दारिता, देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको जुन निष्ठा देखाएको छ त्यो व्यवहारमा लागू गरेको छ। त्यस हिसाबमा नेकपा एमालेको अग्रस्थान त आएको छ, तर अग्रस्थान काफी होइन। अग्रस्थानभन्दा कम्तीमा पनि नेकपा एमाले यति बेला 145 स्थानहरूमा प्रमुख उपप्रमुखहरू जित्नु पर्थ्यो, कमसेकम 145। आएन किन? 145 स्थान किन आएन? मैले त्यसै भएर भने, म अरू कसैलाई दोष लाउने भन्दा, यद्यपि अवश्य नै सत्ताको दुरुपयोग हामीले देख्यौँ, भ्रमपूर्ण प्रचारहरू देख्यौँ, प्रचार संयन्त्रहरूको कसरी प्रयोग गरिएको छ र कसरी अरूका प्रचार सामग्रीहरू तोडमोड गर्ने अनैतिक काम समेत भएको छ। बुथ कब्जा हुन्छ, त्यहाँ कसरी प्रहरी प्रशासनको त्यस्ता ठाउँहरूमा दुरुपयोग भएको छ त्यो सबैले देखाएको छ। जस्तै त्यसलाई उदाहरणको रूपमा दोलखा सत्ताको दुरुपयोग, बुथ कब्जा अनि प्रचारका गलत शैली र उदाहरण नेकपा एमालेको तर्फबाट एउटा प्रचार सामग्री बनाइएको रहेछ, हाजिरी जवाफ भनेर। ज्येष्ठ नागरिक भत्ता सुरु गर्ने पार्टी कुन हो? एमाले। आफ्नो गाउँमा आफै मनाउनु भनेर सुरु गर्ने पार्टी कुन हो? एमाले। त्यसलाई बङ्ग्याएर तथा नाम आफ्नो प्रचार गर्न पाइन्छ, तर अरूको प्रचार सामग्रीलाई बङ्ग्याएर, अरूको प्रचार सामग्रीलाई ध्वस्त पारेर यस प्रकारका अनैतिक कामहरू त्यो सत्तापक्षले गरेका छ। अब प्रहरी प्रशासनको दुरुपयोगको सम्बन्धमा अहिले म धेरै नभनौँ, हामीले संसदीय छानबिन समिति बनाउँ भनेका छौँ। भिडियोहरू त सञ्चार क्षेत्रमा सबैले हेरेका होलान्, सञ्चार क्षेत्रले प्रसारण गरेका अरूले पनि हेरेको छ। के भाषा बोलिए, के बोली बोलिए, के नारा लगाइए, के व्यवहार गरिए, त्यहाँ मत पेटिकाहरूलाई कसरी फ्याँकिए, पछारिए, माथिबाट तल कसरी मतपत्रहरू फालिए अथवा के भए, ती सबै त दुनियाँले देखाएको छ। भित्र बुथ कब्जा भएको छ, बाहिर जनतालाई रोक्नका लागि फायरिङ भइरहेको छ, जनतालाई आउनु दिएको छैन, जस्ता खालका कामहरू सोझै यहाँ त यति यसरी खसेको रहेछ कि हेर, सुरेका चिन्ह छन् सबै मतपेटिकामा, त्यो लात्ताले हानेर छरेका उसमा एमाले जित्ने त स्योरै रहेछ नि। त्यो फोडेका ठाउँमा सर्लक्क सुनिन्छ। अर्कोतिर एकजनाले छाप्लाऊ, अर्काले पट्याऊ, अर्काले हाल, बदल नहुने गरी गर, छिटो छिटो गर, फेरि अरू फोर्स थपिएर आउला, छिटो गर, छिटो टुङ्ग्याउनुपर्छ, यो भनेको पनि सर्लक्क सुनिन्छ। प्रहरी त्यहाँ बन्दुक लिएर उभिराखेको पनि छ। भनेको अहिले नेपाली काङ्ग्रेसले जुन मत पाएको छ त्यो उसको मत होइन भन्ने हुनुहुन्छ अथवा के भन्ने हुन्छ? होइन, मैले त्यसै पनि भन्दिनँ। केही ठाउँहरूमा नाङ्गो धाँधली हो, धाँधली कम बेस थोर धेर थोर सबै जसो ठाउँमा गरेकै छन्। विभिन्न प्रकारले कुप्रचार,
र भ्रम फिजाउने काम गरेका छन्। यो एकातिर छ। तर म यी पक्षहरूपट्टि जान्न। मैले काभ्रेमा बोल्दाखेरि पनि बनेपामा बोल्दाखेरि पनि के भने हामीले जनतालाई अझै भ्रममुक्त पार्न सकेका रहेनछौँ। यहाँ कस्तो छ भने केही पार्टीका नेताहरूको सम्बन्धमा बोल्ने ठाउँै छैन, ठिक छन् भनेर भन्ने ठाउँै छैन। त्यसलाई अब कसरी डाइल्युट गरिदिने, कसरी त्यसलाई चाहिँ गोलमाल गरिदिने भन्दा सबै उस्तै हुन्। कुन पार्टीका हुन् पर्टिकुलर त्यस्ता चाहिँ? मैले त्यतापट्टि म जान चाहन्न। तर कुन पार्टीको सम्बन्धमा कुन पार्टीका नीति के छन्, देशभक्तिको कुरो गर्ने बित्तिकै तर्सिएर हच्किएर यो पहाडिया राष्ट्रवाद हो, यो खोक्रो राष्ट्रवाद हो, यो चर्को राष्ट्रवाद हो, यो उग्र राष्ट्रवाद हो, यो महेन्द्रीय राष्ट्रवाद हो, यो यस्तो हो, अनेक प्रकारका कुराहरू गर्ने त छन्। सबैले चिनेका छ नि। अब एउटा बताइदिनु, यसलाई यो चरणलाई हामी कहाँ पुर्याउँ भने जनता मत दिन त स्वतन्त्र छन् नि, छन्। एउटा अमुक पार्टीले पाएको मतलाई त सम्मान गर्नुहुन्छ नि यहाँले। अवश्य। तर फेरि पनि जनता स्वतन्त्र छन् मत दिन। तपाईँले फायरिङ भएको त सुन्नुभएको छ, मतदाता मरेको त सुन्नुभएको छ। कति स्वतन्त्र रहेछ? जुन मतदाता गोली लागेर मर्छ, या त बुथ कब्जा गर्न जाने पनि मतदाता थियो होला, उसलाई कसरी दुरुपयोग गरिएको छ? ऊ मर्नुपर्ने अवस्थामा पुग्छ, ऊ घाइते हुने अवस्थामा पुग्छ, ऊ आतङ्कित भएर भाग्नुपर्ने अवस्थामा पुग्छ, ऊ मतदान गर्ने अधिकारबाट वञ्चित हुने अवस्थामा पुग्छ, उसको मतदान अरू कसैले गरिदिएको अवस्थामा पुग्छ, उसको मत लात्ताले हानेर फोडिन्छ। यो पनि एउटा तथ्य त छ नि, एउटा पक्ष। मैले यसो भनिरहँदा यो आफ्नो ठाउँमा छ। फेरि पनि म समग्र निर्वाचन र समग्र निर्वाचन परिणाम, निर्वाचन समग्रतामा शान्तिपूर्ण भएको पनि मान्छु र समग्र परिणाम पनि मूलतः अब जनताको इच्छा अनुसार नै हो। हुन त यहाँहरूको दलको आफ्नो आफ्नो अधिकार हो, तर राप्रपा जस्तो दलसँग तालमेल गर्नाले मत घट्यो भन्ने तर्कलाई के भन्नुहुन्छ? मलाई त्यस्तो पनि लाग्दैन। किन त्यस्तो लाग्दैन भने हामीले विभिन्न दलहरूसँग सहकार्य गरिरहेका छौँ। विभिन्न ढङ्गले हामी सहकार्य गर्ने कुरामा अरूसँग मिल्ने हुँदैन भन्ने त्यो मान्यतामा मिल्न त पाइयो, तर मिल्ने आधार के? जस्तै वैचारिक रूपमा विचार मिल्यो कि, अथवा हामी केही कार्यक्रमहरूमा सहकार्य त्यहाँ पो मिल्यो कि, नभएदेखि सैद्धान्तिक रूपमा दुई अलग ध्रुवमा अलग धारमा भएका दलहरू तालमेल गर्छन् भने त्यो मात्र नम्बर गेम, मत बढी ल्याउने, यदि संसदमा हो भने नम्बर पुर्याएर सरकार बनाउने मात्रै हुन जान्छ नि? होइन, यहाँनिर यो दुईटै कुरा छ। एउटा नेपालको राष्ट्रियतालाई कमजोर पार्ने गठबन्धन विभिन्न प्रकारका जोडघटाउ चलेका छन्। अर्कातिर राष्ट्रियतालाई मजबुत बनाउन अरू विषय छोडेर पनि राष्ट्रियताको प्रश्नमा यदि सहयोगी हुन सक्छ भने, अथवा सरकार बनाउने नै कुरामा पनि कसैको पनि बहुमत त छैन। बहुमत नभएपछि जस्तो मैले नै नेतृत्व गरेर एमालेको नेतृत्वमा सरकार बन्यो, त्यसमा माओवादी, राप्रपा नेपाल, राप्रपा, लोकतान्त्रिक फोरम र अरू माले, नेकपा माले अथवा राष्ट्रिय जनमोर्चा, त्यो गठबन्धनलाई मानौँ हैन। अब यी लिएर किन बनाउनु पर्यो भन्दा कि त अरूले मात्रै बनाउनु भन्ने मान्यता राख्नु पर्यो र त्यसमा राष्ट्रिय हित विपरीत, लोकतन्त्र विपरीत, एउटा कुरा भने स्वच्छता विपरीतका गतिविधि सरकार निर्माणसम्मलाई स्वीकार्यो जनताबाट। चुनावमा उठ्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जसले संवैधानिक राजतन्त्र र हिन्दू राज्यको चाहिँ वकालत गर्छ र विधानमा मेरो यो भएन भनेर निर्वाचन आयोग समक्ष आन्दोलन पनि गर्न, धरना पनि बसेको थियो, त्यो विचार र नेकपा एमालेको विचार यहाँ हुँदैन। त्यस सम्बन्धमा उहाँहरूका नीतिहरूलाई मानेर, उहाँहरूका विचारलाई मानेर होइन, तर
हिमाल र पहाड र तराई छुट्याउनुपर्छ भन्ने, नेपालमा हिन्दीलाई कामकाजको भाषा अथवा पहिलेका भाषामा राष्ट्रिय भाषाको रूपमा स्थापित गर्ने षड्यन्त्र स्वरूप संवैधानिक प्रक्रिया या संसदीय सर्वोच्चतालाई कमजोर पार्ने कुरा, स्थानीय तहहरू सिंहदरबारको अधिकार स्थानीय तहमा पुर्याउने भन्ने, तर स्थानीय तहहरूलाई पाइरहेका अधिकार पनि कमजोर गर्ने र संविधानले दिएकालाई पनि एउटा प्रयोग पनि नगरिकन त्यसलाई संशोधन गरेर ध्वस्त पार्न खोज्ने, स्थानीय तहलाई कमजोर पार्न खोज्ने, यस्ता अनेक प्रयासहरू र देशभक्त शक्तिलाई, लोकतान्त्रिक शक्तिलाई, स्वच्छता र पारदर्शिताको नीति अपनाउने त्यस्तो शक्तिलाई, विकासका निम्ति प्रयास गर्ने दृष्टिकोण भएको शक्तिलाई कमजोर पार्ने र नेपाललाई पछाडि धकेल्ने प्रयासका निम्ति जुन गठबन्धन भएको थियो त्यस गठबन्धनको मनोबल नबढोस्, यसकारण हामीले सरकारमा नभएका पार्टीको गठबन्धन तालमेल गरियो। सामान्यतया सरकारमा नभएको पार्टीसँग हामीले तालमेल गरियो। मेरो अब मतदाताले त मानेन, मत त दिएन। उदाहरणको लागि काठमाडौँ महानगरपालिकालाई हेरौँ, जति मत नेकपा एमालेका तर्फबाट मेयरमा उठ्नुभएका विद्यासुन्दर साक्यको अहिले आइरहेको छ, राप्रपाको त आएन। यसमा त्यो मात्रै कारण होइन, त्यो मात्रै कारण होइन, बरु पहिले नै मतदाता परिचय पत्र छापिएर तयार छ। उम्मेदवार भइसकेपछि कुन कुन ठाउँमा कुन कुन तहको कुन कुन ओहदाको लागि उम्मेदवार छ भन्ने कुरा र कुन चिन्हका साथ उम्मेदवार छ भन्ने कुरालाई ध्यानमा राखेर अनि गर्नुपर्ने। मतदाता के अरे मतदान मतपत्र चाहिँ तयार हुनुपर्ने। तर त्यस्तो भएन, पहिले नै जेसुकै होस् पहिले नै छाप लागेका छँदैछन्। अब यस्तो अवस्थामा जनतालाई सुशिक्षित गर्न पर्याप्त समय भएन। यसरी मत लाउनुपर्छ, दोस्रोमा उपमेयरमा खाली हुन्छ, त्यसमा चाहिँ यहाँ गएर लगाउनुपर्छ र तेस्रोदेखि फेरि सूर्यमा लाउनुपर्छ, पहिलो र तेस्रोदेखि सूर्यमा लाउनुपर्छ, दोस्रो चाहिँ छोडिदिनुपर्छ, अर्कोमा लाउनुपर्छ भन्ने यो सबै कुरा चाहिँ मतदातालाई शिक्षा दिन सकिएन। घर घरमा पुगेर शिक्षा दिनु पर्थ्यो, मतदाता शिक्षामा कमी रह्यो। त्यस कारणले सूर्यमा पनि लगाएको छ, तलतिर गाईमा पनि लगाएको छ। कसरी बदर हुन्छ भन्ने कुरा पनि थाहा भएन, गाईमा त लगाएको छ। अब त्यो चाहिँ यो निर्वाचनको प्रक्रियामा जुन कमीहरू रहे, त्रुटिहरू रहे, त्यस कारणले गर्दा अब सबै ठाउँमा फेरि त्यो छैन। जस्तो 2टा महानगरपालिकामा न छ, अन्यत्र छैन। अब मान्छेहरू गोलमेल हुँदा 7 सूर्य 7 छाप भन्दैछ। त्यो एउटा जिब्रोमा मान्छेहरूको छ 7 सूर्य 7 छाप भनेपछि मेलैसँग लगाउँछ उसले, त्यो अर्कोको चाहिँ ध्यान हुँदैन। अन्तको मान्छे पनि त्यहाँ आउँछ, अन्तको मतदाता पनि काठमाडौँमा छ नि त। तिनीहरूले के भन्छ भने आफ्नो ठाउँको पनि मानसिकतालाई ध्यानमा राख्छ उसले, त्यही भन्छ। यसले गर्दा गोलमाल। अब दोस्रो चरणको निर्वाचन जेठ 31 को लागि छ। बाँकी 4 प्रदेशमा हुने तयारी सुरु भइसकेको छ, मिति घोषित छ। निर्वाचन सुनिश्चित छ भनेर मैले प्रश्न गरेँ भने के भन्नुहुन्छ? म ठान्छु निर्वाचन सुनिश्चित छ र हुनुपर्छ। वैशाख 31 मा चुनाव गर्नु पर्थ्यो देशैभरि। वैशाख 31 का लागि चुनावको मिति तोकिएको थियो। यो कसैका लागि तोकिएको, कसैका लागि नतोकिएको थिएन। न्यु खोजेर बस्ने, न्यु खोज्न लगाइने, अनि त्यसै बाहनामा जेठ 31 गते नेपालको सन्दर्भमा खेतीपातीको बिचमा यो गर्मीको समयमा र जेठ 15 मा बजेट जारी हुने, त्यसभन्दा पछि तत्काल निर्वाचन, पहिले नै तोकिएको निर्वाचनलाई प्रभावित गर्दै गरी इस्लाम धर्मावलम्बी मुस्लिमहरूको रमजानको चाडको बिचमा पारेर निर्वाचनको अधिकांश ठाउँको, अहिले त 283 को निर्वाचन हो,
400 भन्दा बढी बाँकी छ। अब यस्तो बेलामा जेठ 31 को सार्ने कुरा नै उपयुक्त थिएन, त्यो 31 मा राख्नै हुँदैन थियो। अब त्यो राखिसकेपछि अब त यसमा हामीले केही भन्ने नै अवस्था रहेन। न्यू कसले खोज्यो जसले गर्दा वैशाख 31 जेठ 31 मा सर्यो? यो सत्तासीनहरूले आफ्नो अनुकूलताका लागि मधेसी मोर्चा अथवा पछिल्लो समयमा के राष्ट्रिय जनता पार्टी उनीहरूलाई भावना भड्काइदिएर खेलाइदिएर हुनसक्छ जस्तो पारिदिने। अनि अब तपाईँहरू भन्नुहुन्छ भने त यो पनि गरी त दिनु पर्ला सबैसँग कुरा गरेर। त्यसो भए त समय रहेन भने हामीलाई समय चाहियो भन्न उनीहरूलाई लगाउने। उनीहरूलाई पनि त ल्याउनु त पर्यो नि चुनावमा ल्याउनका लागि यो गर्नु पर्यो भन्दै जाने र दोस्रो चरणमा सार्ने। अब न्यू खोज्ने सत्तासीनहरू भए, सत्तासीनहरूले कि न्यू खोज्न लगाउने। यसमा मलाई के लाग्छ भने यो मधेसी मोर्चा अथवा अहिले पछि समय आएर यो राजपा उनीहरूलाई कसरी सत्ता पक्षले धूर्तताका साथ, चलाखी मात्रै होइन त्योभन्दा बढी धूर्तताका साथ जसरी खेलाएको छ र जसरी आफ्नो पक्षमा उपयोग गरेको छ त्यो विचित्रसँगले अल्मलिएको छन् क्या उनीहरू। जस्तो संविधान संशोधन गर्छु भनेर नाटक गरेको गर्यो, संविधान संशोधन भयो त? हामीले अस्ति 17 गते संविधान संशोधनको प्रस्ताव ल्याऊ भन्यौँ, एजेन्डामा रह्यो। एजेन्डामा राखिसकेको प्रस्ताव फेरि लिएर सरकार भाग्यो, सत्तापक्ष भाग्यो। हामी पनि तयार भएर चाहिँ ल अब जेसुकै होस् परिणाम भनेर गयौँ, मतदान गऱ्यौँ भन्यौँ। टाप एकैचोटि 21 गतेका लागि बैठक राखेर सरकार भाग्यो। स्थानीय तहको सङ्ख्या बढाइयोस् भनेर उनीहरूले माग गरे। त्यसकारण 719बाट 44 पुर्याउँदाखेरि मान्छन्। हामीले भन्यो यो संवैधानिक हिसाबले मिल्दैन। तैपनि एउटा कम्प्रोमाइजिङ पोइन्ट के भने आयोगले नै 744 सम्म हुन सक्ने भन्ने शब्द राखेको हुनाले त्यहाँसम्म गर्छ र समस्या समाधान हुन्छ भने यसको संविधानको व्याख्या पनि त्यसलाई अनुकूल ढङ्गले गर्न सकियो। किन 744 भनेको छ, 744 भनेको हुनाले त्यसलाई समातेर संविधानको व्याख्या समस्या समाधान गर्नका लागि अनुकूल ढङ्गले गरौँ। 744 किन बनाएको त भन्दा समस्या समाधान हुन्छ भनेर। समस्या समाधान हुन्छ भनेपछि 744 त भयो, तर फेरि समय आफूलाई चाहियो सरकार पक्षलाई। त्यसो भएपछि तपाईँहरूलाई यतिले पुग्छ कि अरू बढाउनु पर्छ भने भन्नुहोस् है। अहिले त त्यही पुगेको छ नि त कुरा। अब तपाईँहरू मान्नुहुन्न भने त हामीले बढाइदिनु पर्यो। यो सत्ता पक्षको षड्यन्त्र हो। सत्ता पक्ष किन त्यसो गरिरहेछ? धाँधली गर्न नै। सङ्ख्या बढाउँदा धाँधली गर्न पाइन्छ। जस्तो हामीले उम्मेदवार तोकिसक्यौँ, को कसको उम्मेदवार भन्ने सबै थाहा छ। अब सङ्ख्या बढाउने हो भने जस्तो एउटा नगरपालिका छ, त्यो एउटा नगरपालिकालाई एउटा नगरपालिका र एउटा गाउँपालिका भनेर टुक्राइदिने। नगरको मेयर हाम्रो जुन हो त्यो मेयर त अर्को गाउँपालिकामा पर्यो। अब त्यसलाई अर्को गाउँपालिकामा पारिदिने काटेर त्यो गाउँपालिकातिर गयो। ल एउटा सानो गाउँपालिका त जित्ला, यताको नगर चाहिँ आफ्नो बनाउन पाइयो, त्यसले त जित्थ्यो। जुन नगर थियो त्यो सँगै जित्थ्यो उसले। अब त्यसलाई एउटा गाउँपालिकामा सीमित गरिदिएर नगर आफ्नो बनाउन पाइयो। अब त उम्मेदवारको कसो भन्ने कुरा पनि भइसक्यो नि। त्यसकारण यो धाँधलीको उद्देश्यका साथ तपाईँले दुनियाँमा कहीँ सुन्नुभएको छ आधा निर्वाचन भइसकेपछि अनि सङ्ख्या हेरफेर, सिमाना हेरफेर? स्थानीय तहको निर्वाचन, कतिवटा स्थानीय तहको निर्वाचन हामी गराउँदैछौँ? 744 होइन हामीले थाहा पाएको। अनि गर्दै जाँदाखेरि भरे कतिवटा स्थानीय तहको निर्वाचन पुग्छ त? ल अहिले
10 भनेपछि अहिले जुन सङ्ख्या बढाउने भनेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत प्रक्रिया पनि सुरु भइसकेको छ। जो आन्दोलन र दलहरू उनीहरू त्यसमा वार्तामा पनि बसिसकेका छन् र सरकार पनि पोजिटिभ देखिएको छ, त्यो गलत हो भन्ने? त्यो त बिल्कुल गलत हो। संविधानले के भन्छ भने स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्न आयोग बनाइनेछ। आयोगले सङ्ख्या र सीमा निर्धारण गर्छ, सरकारले गर्नु त होइन। संविधानले कुनै धारामा कतै सरकारले हेरफेर गर्छ भन्ने छ र? त्यो संविधान बनाइरहँदा हामी बाहिर थियौँ, हाम्रो ओनरसिप थिएन, हाम्रो हस्ताक्षर छैन, त्यसकारण त्यतिखेरको कुरालाई त हामी कुनै रूपले ओनरसिपै लिँदैनौँ। हाम्रा यी मागको जोडिएपछि बल्ल हामी संविधानमा ओनरसिप लिन्छौँ भन्ने माग छ नि त मधेसमा। अब यो संविधान बन्दा नजन्मिएका पनि मान्छे थिए। म त जन्मेकै थिएँ। अब अलिकति पछि 10, 15, 20 वर्ष, 25 वर्ष, 30 वर्ष पछि त के भन्न पाउने, म त जन्मेका थिइनँ। अधिकांश जनसङ्ख्या त तिनै नजन्मिएकाहरूको होला। अब 30 वर्षपछि संविधान जारी हुँदा नजन्मिएकाहरूको जनसङ्ख्या अधिकांश होला। तिनले के भन्ला भन्दाखेरि म त जन्मेकै थिइनँ, मलाई के मतलब संविधान? कसैले भन्ला ए मेरो त त्यसमा ध्यान गएनछ। कसैले भन्ला यो धारामाथि त मेरो सहमति नै थिएन। कसैले भन्ला म त अलिक सन्चना भएर हस्पिटलमा थिएँ त्यति बेला। कसैले भन्ला मेरो त त्यति बेलै बिहे परेर म त बिहेमा गएको थिएँ। कसैको डेलिभरी सरकारले हस्ताक्षर गरेर सहमति गरिदिन्छ आन्दोलन गरिरहेको बेलामा। त्यही मधेसी मोर्चाको कुराहरू विगतमा 22 पुँदेखि जतिवटा आन्दोलन उहाँहरूले त्यतिचोटि त्यतिखेरका सरकारहरू सम्झौता गरिदिन्छन्, हुन्छ भनिदिन्छन्। अनि कार्यान्वयन गर्ने बेलामा चाहिँ नमानिदिएपछि त स्वाभाविक होला नि त उनीहरूको। यो कस्तो भने एउटा अल्पदृष्टिवाला सरकार जे पनि सम्झौता गर्ने, एकछिनका लागि अल्मल्याउँ भनेर एकछिनबाट फुत्किने, त्यो तरिका नै गलत हो। अर्को यस्तो सरकारहरू नि जो वचनका पक्का छैनन्, इमानका पक्का छैनन्, त्यस्तासँग उदारा कुराहरू कागज कपाली तमासु गरेर राख्नु हुँदैन। जे लिने हो लिने, जे दिने हो दिने, त्यो गर्नुपर्छ। अहिले उनीहरू त्यही भनिरहेछन्, अब उधार हुँदैन, नगदीमा हुनुपर्छ। अब के भन्दा हामीले भने जस्तो भएन भने हामी आन्दोलनमा जान्छौँ, दोस्रो चरणको निर्वाचन हुँदैन। उहाँहरूले त्यसो गर्नुहुन्न भन्न त त्यसै भनिराख्नु भएको। अहिले भन्नु बहुतै नराम्रो कुरा बोलिराख्नु भएको छ उहाँहरू। यहाँको कुरा भएको छैन पछिल्लो? मेरो त्यस्तो कुरा भएको छैन, तर मलाई के थाहा छ भने लोकतन्त्र मान्ने कि नमान्ने, संविधान सभामा आउनुभयो उहाँहरू, कोही आएन होला। ल 601 मान्छे त आयो होला, 601 बाहेकका मान्छे त आएनन् होला नि त। कतिवटा पार्टी चुनिएनन् होला। म नचुनिएका ठाउँमा म किन मान्छु भन्ने कुरा हुन्छ। म संविधान सभामा बसिनँ, मैले बहिष्कार गरेँ, म मान्दिनँ, त्यस्तो कुरा हुन्छ भनेपछि डेमोक्रेसी होइन। के कृषि खोजेको उहाँहरूले? डेमोक्रेसीमा विधिवत, त्यसको डेमोक्रेसी भनेको प्रणाली मात्रै होइन, प्रक्रिया पनि। दोस्रो चरणको निर्वाचनमा यहाँहरू 2 नम्बर प्रदेशको कुरा गरौँ अलिकति, जहाँ यहाँहरूको चुनावी सभाको क्रममा पनि निकै ठुलो वितण्डा पनि भयो, केही नागरिकहरूको ज्यान पनि गयो। मधेसमा कसरी भोट माग्नुहुन्छ? यहाँको मधेसी मोर्चामा रहेका दलहरूको नेताहरूलाई जसरी टिप्पणी गरिराख्नु भएको छ यहाँले, त्यसले मधेस र मधेसमा रहेका अन्य नागरिक जो यहाँका पनि मतदाता हुन् तिनको पनि मनमा शङ्का उब्जिराखेको छ नि। मधेसप्रति हेर्ने दृष्टिकोण के हो केपी ओलीको? यसै हो कहिले झरेका आँप भन्ने, कहिले के भन्ने, भनेपछि हामी के हो त? 4 जना यहाँकै शब्दलाई 4 जना मधेसी नेताले गल्ती गरे, 4 पार्टीले गल्ती गर्यो, तर मधेसमा त नेकपा एमालेका पनि मतदाता र पार्टी कार्यकर्ता त छन् नि। त्यो मधेसको जुन पहिचान त उनीहरूले पनि बोक्छन् नि, त्यसमा चोट लागेको महसुस गर्नु भएको छैन? के भएर चोट लाग्यो तपाईँलाई के बताऊँ? के मधेसका लागि मैले विकासको सन्दर्भमा एउटा असाधारण बजेट छुट्याएँ, त्यसले चोट लाग्यो? मैले आफै होला कि मार्ग निर्माण गर्ने डबल लेनको भने त्यसले, पूर्व पश्चिम रेल चलाउने विद्युतीय रेल द्रुतगति त्यो त्यसले,
हाइवेलाई ठुलो पार्ने, चौडा पार्ने त्यसले, हाइवेबाट सदरमुकाम र बोर्डरसम्मका 6 लेनका बाटा बनाउने भने त्यसले, सहरीकरणका लागि नगरपालिकाहरूलाई 50 करोडका दरले प्रारम्भिक सहयोग दिने त्यसले, अथवा दक्षिण बेल्टमा हुलाकी राजमार्गमा 10वटा कमसेकम 10वटा स्मार्ट सिटी निर्माण गर्ने, आधुनिकीकरणतर्फ लाने त्यसले, औद्योगिक क्षेत्रहरू हरेक प्रदेशमा राखेर उद्योगको विकास गर्ने त्यसले, अथवा तराईका जमिनहरू सिँचाइ केही समयभित्र सिँचाइ गरिसक्ने, स्वालो ट्युबवेलदेखि लिएर अरू नदीहरू नियन्त्रण गरेर नदीहरूमा बाँध बाँधेर नहरहरूबाट सिँचाइ गर्ने भने त्यसले, अथवा यस वर्ष गरिबका लागि 20,000 घर बनाएर हस्तान्तरण गर्ने भने त्यसले, आगामी दिनमा अझ भवन निर्माण गर्ने र गरिबहरू पिछडिएका समुदायका लागि वितरण गर्ने भने त्यसले, अथवा त्यहाँका गरिबहरू तिनका पछाडि परेका लोपन्मुख र दलितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषय निःशुल्क पढाउँछ सरकारले भने त्यसले, अथवा युवाहरूले आफ्नो शैक्षिक प्रमाणपत्र राखेर प्रोजेक्ट पेश गर, शैक्षिक प्रमाणपत्र राखेर लोन लिएर कारोबार गर, विदेश जानु पर्दैन भने त्यसले। एउटा मात्रै मधेसमा बस्ने बित्तिकै संस्कृति, संवाद, रहन सहन भारतसँग मिल्छ, त्यस कारण यिनीहरू भारतीय हुन्। एजेन्डा जति ल्याउँछन् सबै भारतीय एजेन्डा ल्याउँछन्। राष्ट्रियताको सवालमा यिनीहरूमाथि शङ्का छ। कसले भन्यो? त्यसले। कसले भन्यो? यहाँबाट आइरहँदाखेरि शङ्का हुन्छ। कसले भन्यो त्यो? नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट। कहीँ भनेको छ त्यो? यस्तो हावादारी कुरा पनि गर्नुहुन्छ? कहीँ त्यस्तो देख्यो भनेदेखि त्यो कि त बेइमान बदमासले भन्छ। नेकपा एमाले भनेको त्यस्तो खेलवाड गर्ने पार्टी होइन, कुनै कुरा सेन्टिमेन्टमा बोल्ने पार्टी होइन। नेकपा एमाले मेचीदेखि महाकालीसम्म हिमाली भेग, पहाड, तराई सबैतिर बसेका, सबै जातिका, सबै भाषाभाषी, सबै आस्था विश्वास संस्कृतिका, सबै पेसा व्यवसायका जनताको सुखको दिन ल्याउनका लागि, उनलाई अधिकार सम्पन्न बनाउन, उनलाई अवसर दिलाउन, उनको सुरक्षा गर्न र तिनीहरूको सम्मानित जीवनको प्रत्याभूति गर्न लडेको पार्टी हो र लड्छ। त्यसकारण त्यहीबाट आएको एउटा दल छ जसले आफूलाई संसदमा पनि प्रतिनिधित्व गराएको छ, संविधान सभा चुनाव लड्यो, आन्दोलन पनि गर्यो। तिनका माग मान्नलाई किन गाह्रो? जस्तै के माग? संविधान संशोधन भन्ने कुरा छ। कहाँ हुनु हुँदैन भनेको छ? संविधान संशोधन केमा हुनुपर्ने? गर्नुपर्ने केमा? देशका लागि, जनताका लागि हो कि होइन? उहाँहरूको 4वटा कुरा छ। अघि यहाँले भनिसक्नुभयो, भाषाको कुरा छ। भाषामा हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउन मिल्दैन। अरू भाषा हुन सक्ने अवस्था छैन नेपालमा। नेपाली बाहेक जस्तो मैथिलीले दार्चुलामा काम गर्छ, लिम्बू भाषाले राप्तीमा काम लाग्छ, राई भाषाले कैलालीमा काम लाग्छ, अथवा थारू भाषाले ताप्लेजुङमा काम लाग्छ। कुनै पनि भाषाले अर्को ठाउँमा काम लाग्दैन। त्यसकारण नेपाली भाषा, देवनागरीमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ संविधानको व्यवस्था। अर्को, प्रदेश सभाले निर्णय गरेर प्रदेशभित्र अधिकांश जनताले बोल्ने 1 वा 2 भाषाहरूलाई प्रदेशको कामकाजको भाषा पनि तोक्न सक्नेछ। यो भनेपछि अब त्योभन्दा अर्को के ल्याउने? के का लागि राष्ट्रिय भाषाहरू? के सरकारी कामकाजका भाषा भनेर सरकारले तोकेका, सरकारले अनुसूचीमा सामेल गर्ने यस्तो प्रस्ताव कसरी आउन सक्छ? के संविधान संशोधन सरकारले गर्ने हो? अब सरकारले संविधान संशोधन होइन 2/3 चाहिन्छ भने त्यस अनुसारको तर्क हुनु परेन? यो त संविधानको ठाडै उल्लङ्घन, जनप्रतिनिधि सर्वोच्च संस्था संसदको ठाडै अपमान। त्यसले गर्नुपर्ने काम, 2/3 गर्नुपर्ने काम सरकारले अनुसूचीमा सामेल गर्नेछ, संविधानको अनुसूचीमा सरकारले सामेल गर्छ। यस्ता कुराहरू छन् त्यसमा। अनि असम्भव कुराहरू र कुनै सम्भावना नभएका कुरा, यथार्थमा आधारित नभएका कुरा ती संशोधनमा राखिएको छ। किन? के मनसाय छ त्यसभित्र? जनता प्रश्न गरिराखेका छन्। यसभित्र के हो? के हिन्दीलाई ल्याउने हो? यहाँनेरि यस प्रस्तावभन्दा पछि हिन्दीको जुन कुरा छ नि, हाम्रा मैथिली भाषा, हाम्रो आफ्नो भाषा,
अर्को भाषाको अतिक्रमणले के हुन्छ? पहिले मैथिली, त्यसपछि भोजपुरी, अवधी, यिनै भाषाहरूमाथि पहिलो हमला हुन्छ। पहिलो हमला हुने त त्यहाँ हो। यसर्थ हाम्रा स्थानीय जो भाषाहरू छन् तिनीहरूमाथि आक्रमण, यस प्रकारको चाहिँ एउटा यसभित्र षड्यन्त्रको आशंका मान्छेहरूले गरेका छन्। होइन भने यो होइन, यसको आधार यो छ। हामी त तर्कमा आउन भनिराखेका छौँ। संविधान संशोधन हुँदैन भन्ने कुरा होइन, हुन्छ, तर के? अब अर्को कुरा, यति बेला म संविधान संशोधन आदिको बारेमा धेरै चर्चा परिचर्चा गर्न आवश्यक ठान्दिनँ, किनभने हामी चुनावको बिचमा छौँ। यति बेला चुनावको चर्चा गर्नु जरुरी छ। चुनावभन्दा पछि ठिक छ नि, संविधान संशोधनको कुरा हो भने यो प्रस्ताव फिर्ता लिनुहोस्, छलफल गरौँ, के संशोधन गर्न आवश्यक छ। संविधान त हामीले बनाएकै हौँ, संशोधन हुन सक्ने पनि व्यवस्था छ। संविधानमै संविधान संशोधनका प्रावधानहरू छन् र औचित्य आवश्यकता के हो त्यो राजनीतिक दलहरूले छलफल गर्न सक्छन्। अब यहाँनिर तपाईँले जुन एउटा कुरा राख्नुभयो नि, मधेसी जनताको भावनामा ठेस पर्ने कुरा, भावनामा ठेस पर्ने कुरा नेकपा एमाले एक शब्द गरेको छैन। भावनामा ठेस पर्ने काम एउटा पनि गरेको छैन। केही अफवाह फिजाइएको छ, किनभने बहस तर्क गर्ने उहाँहरूसँग ठाउँ छैन। यो कुरा मैले किन उठाएँ भने अहिले हरेक दिन मधेसी मोर्चाका नेताहरू, नेकपा एमालेका अध्यक्ष मधेसप्रति अनुदार हुनुहुन्छ। उहाँ के अघि भन्दै हुन्थ्यो यहाँले राष्ट्रियताको सवालमा महेन्द्रीय राष्ट्रवाद, भौगोलिक रूपमा विभाजनको कुरा गर्नुहुन्छ र नेपाललाई जोड्ने होइन विभाजन गर्न चाहँदै हुन्छ भनेर हरेक दिन हर पल हर क्षण भनिराख्नु भएको छ। यस प्रकारका नि झुट, बेइमानी र पाखण्डी कुराहरूका पछाडि म पुग्दिनँ। कुरा के हो भने कुनै तर्कमा आउनु पर्यो। हामीले छुट्याउने भनेका छौँ, पहाड र तराई छुट्याउनु पर्छ भन्ने उहाँहरू, जबकि बुटवल र पाल्पा, बुटवल र स्याङ्जा, बुटवल र अर्घाखाँची या कपिलवस्तु र अर्घाखाँची अथवा गुल्मी, यी छुट्याइसक्न छन्। रूपन्देही र पाल्पा छुट्याइसक्नु छ। यथार्थ हेर्नु पर्यो नि, त्यहाँको जनजीवन, पारस्परिक सम्बन्ध, सबै चिज र एकअर्कामा अन्योन्याश्रित छन्। एकअर्कामा परिवारहरू त्यसै गरी छन्, यहाँ पनि छ त्यहाँ पनि छ, त्यस्तो खालको छ। अब यस अवस्थामा केही जिल्लाका केही सिमानाका एरियाहरू हेरेर हुँदैन। अर्को त्यो छुट्याउनु पर्ने के विकासका लागि त्यो जरुरी छ? विकास त्यसले ल्याउँछ अथवा त्यसले सामाजिक सद्भाव कायम गर्छ? त्यसले के राष्ट्रिय एकतामा बल दिन्छ कि किन छुट्याउनु पर्यो? यो नबुझिएको विषय त होइन नि त, बुझिएको विषय। निर्वाचन सुनिश्चित गर्छ भन्ने उहाँहरूको, निर्वाचन सुनिश्चित गर्छ भने के? 31 गते चुनाव हुन्छ, उहाँहरू पनि भाग लिनुहुन्छ। अच्छा, त्यसका लागि के नोक्सानी बिहोर्नु पर्ने देशले? दुर्गामी रूपमा भौगोलिक अखण्डतालाई, राष्ट्रिय एकतालाई वा सामाजिक सद्भावलाई छेदविच्छेद पार्न के मन्जुर गर्नुपर्ने त्यसका लागि? यो उहाँहरूको माग होइन। कसको? यो सत्तासीनहरूले चाहिँ उचालेर विभिन्न ढङ्गले खेलिरहेको मलाई लाग्छ। अहिले मधेसको जति पनि छ विगत लामो समयदेखि अझ नेकपा एमालेसँग तिक्तता पनि बढ्यो। त्यो तिक्ततालाई कम गरेर सौहार्दपूर्ण वातावरणमा मिलेर अगाडि बढेर जेठ 31 को चुनाव अनि विधानसभाको चुनावहरू अनि त्यसपछि सङ्घको चुनाव गर्नको लागि के हो त? यहाँबाट मधेसको सवालमा जति पनि तिक्तता र दूरी बढ्यो त्यसलाई एकदम छोट्याएर सँगै हिँड्ने नेकपा एमाले र मधेस एकदमै कृत्रिम ढङ्गले र झुटमा आधारित भएर यो तिक्तता बढाउन खोजिएको छ। केही मात्रामा तिक्तता र यो नेताहरूले जुन प्रचार गरेका छन् नि त्यस्तो तिक्तता होइन। 70मा तिक्तता भन्न कति मान्छे आएको थिए? 10,000 को सभा त्यहाँ स्थानीय जनताको सहभागिताको थियो। त्यसमा सबैतिर गएर 500-700 मान्छे हुँदा हुन्, वहाँ विभिन्नतिर छरेका 500-700 मान्छे हुँदा हुन्, ठुलो जोड बलले जम्मा गरेका 10,000 मान्छे बन्द गरेर, जिल्ला बन्द गरेर, आउन नदिएर, बाटो छेकेर सब गर्दा पनि 10,000 मान्छे सभामा छन् र त्यसको विरोध गर्ने मान्छे कति छन् भन्दा 500-700।
यो त रहस्यपूर्ण छ। हामी गयौँ, अलिअलि विरोध भयो, ढुङ्गा हान्न केही मान्छे प्रायोजित ढङ्गले यस्तरी राखिएको थियो कि त्यो हिंसा भड्काउने हिसाबले हामी 2-3 हजारको सङ्ख्यामा छौँ, त्यहाँ 4जना मान्छे उभिएर ढुङ्गा हान्छ। 2-3 हजारको सङ्ख्यामाथि 4जना उभिएर ढुङ्गा हान्ने भनेको प्रतिवाद गर्ने हो भने त त्यो त खतम हुन्छ नि। तर हामी त्यो प्रतिवाद गर्न गरिकन ढुङ्गा नहान भनेर आफू सुरु हिँड्यौँ। तर त्यहाँ ज्यान गयो। अब अब ती ज्यान जाने गरी अगाडि बढिराख्ने। अब यहाँ सुन्नुहोस्, त्यहाँ ज्यान गएन। कसरी गएन? हाम्रो कारणले गएन। ज्यान गयो। कसको कारणले गयो? हामी गयौँ, हामीले सभा गऱ्यौँ आफ्नो, हामी फर्क्यौँ, अनि गोली चल्यो। किन गोली चल्यो? के परिस्थिति थियो त्यहाँ गोली चलाउनु पर्ने? किन, के कारणले गोली चल्यो? विरोध गर्ने, त्यति बेलाको मधेसी मोर्चा भनेर विरोध गर्ने, गोली चलाउने सरकार। हामीले त पछि सुन्यौँ, हामीले हिँडिसकेका थियौँ। हामी हिँडिसकेपछि गोली चल्यो। गोली चलाउने सरकारसँग मधेसी मोर्चाको कुनै विरोध छैन, जय जयकार गर्छ सरकारको। त्यो विरोधमा हाम्रो त प्रोग्राम बिथोल्न भनेर केही आएको थियो, त्यो आउनु हुँदैन थियो, त्यसमा सरकारलाई चिन्ता छैन। तर त्यो मान्छेहरू, म सोध्छु घरतिर गएर टाढा टाढा कहाँ गएर मान्छे मारिए भन्ने कुरा, हाम्रो प्रोग्राम त कसैले बिथोल्या होइन। अब दोस्रो चरणमा मत माग्न जान्नुहुन्छ नि होइन, 2 नम्बर प्रदेश के भनेर बताइले? 2 नम्बर प्रदेश कुनै शत्रु इलाका हो र? यो समस्या निकै कसपल्टियो। जस्तै संविधान जारी हुनुभन्दा अगाडिदेखिको समस्या हो। मधेसवादी दलहरूको संविधान जारी हुँदा पनि उहाँहरू असन्तुष्ट हुँदै हुँदै आयो, नाकाबन्दी अनेक भएर निकै लामो समय कसपल्टिसक्यो। यसको समाधान छैन। एउटा चाहिँ के भने उहाँहरूले यो सधैँको असन्तुष्टि र अनन्त असन्तुष्टि, अनवरत असन्तुष्टि, समाधान नहुने खालका कुराहरू उहाँहरूका कुनै त्यस्ता जायज र त्यस्तो खालका कुराहरू चाहिँ देखिँदैनन्। जस्तो तर्क गरौँ न त, मैले राखेका कुराहरूमा के फरक पर्यो, एमाले राखेका कुराहरूमा के फरक पर्यो वा के अनुचित भए? उहाँहरूले के भन्नुहुन्छ? हामीलाई त युपी बिहार जाऊ भन्यो, भनेकै छैन त्यो। त्यति साह्रो झुट। एकचोटि आएको थियो नि त, सम्म जति चाहिएको भने भारततिर गएर पनि माग, सम्म त्यहाँ हुँदै होइन त्यो, त्यसरी भनेकै होइन। हो, यस्तो किसिमको कुराहरू आउँछ भने जस्तै नेकपा एमाले राष्ट्रिय पार्टी हो एउटा, अहिले निर्वाचन परिणामलाई हेर्ने नि अग्रता लिइरहेको छ। यो पार्टीको पहलमा मधेससँग किन वार्ता हुँदैन त? बोल्दै नबोल्ने जस्तो, तिक्तता जस्तो छुट्टा छुट्टै ठाउँमा गाली गलोच हुनुभन्दा त त्यसमा आउनु जरुरी छ नि। तपाईँहरूलाई भ्रम पर्यो, हामी सरकार होइनौँ। दलले पहल त लिन सक्छ नि। सरकारको जसरी सरकार र उहाँहरूको वार्ता पनि हामीले गराइदिने होइन, हामी आफू उहाँहरूसँग कुरा गरिरहेका छौँ। यो सरकारभन्दा अगाडि त यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। कति राउन्ड कुरा भयो उहाँहरूलाई सोध्नुहोस्। उहाँहरू आफै भन्नुहुन्छ 36 राउन्ड कुरा भयो। पछि अब सरकारबाट, प्रधानमन्त्रीबाट म हट्छु भनेपछि उहाँहरू आउनु भएन, नआउनु हुँदैन थियो। उहाँहरूका कुरालाई मैले धेरै गम्भीरता साथ लिएको थिएँ। उहाँहरूले मैले नभनेका झुटा कुराहरू त्यहाँ गर्नुभयो। केही मान्छेले पार्टी छोडे भन्ने कुरा आउँदाखेरि मैले भने अब केही मान्छे त लटरमा फलेका आँपबाट 2-4वटा झरे भने पनि त्यो ठुलो कुरो हुँदैन, त्यसले आँपको बोटै जित्यो भन्ने कुरा हुँदैन। त्यस्तै केही मान्छेहरूले छोडेका हुन सक्छन् भन्ने कुरा मैले भनेको थिएँ। हाम्रा शहीदहरूलाई चाहिँ यी त आँप झरेको जस्तो केही पनि होइन भन्यो, एकदम गलत गर्नुभयो। अनि कहिले के भन्यो, सबै झुट कुरा नि, झुट कुरा गरेर कहिले के भन्यो भन्ने, कहिले के भन्ने झुट कुरा। कुनै पनि कुरा उहाँहरूसँग, उहाँहरू कतिपल्ट प्रधानमन्त्री के अरे मन्त्री हुनुभयो, कतिवटा मन्त्रालय कति समय सम्हाल्नुभयो, गर्नुभयो के? म कमसेकम सन्तोषले भन्न चाहन्छु, म यसैपल्ट 20,000 गरिबलाई घर दिने बजेट छुट्याएको छु, कार्यक्रममा राखेको छु। अब यो सरकार त्यो गर्ने सामर्थ्य राख्दैन, योग्यता राख्दैन भने के गर्ने? उहाँहरू समेत लागेर भत्काएको किन त्यो गरिबलाई घर बाँड्न आँट्यो भनेर। एकचोटि पहल गर्न सकिन्छ। एकचोटि पहल गर्न सकिन्छ। अहिले जो आन्दोलन छन् उनीसँग नेकपा एमालेका अध्यक्षले अफिसियल्ली
आउनुहोस् बसौँ ल यसरी विवाद गरेर लामो समय त भएन, मिलेर जानु नै छ। तपाईँहरू पनि एउटा शक्ति हो, राजनीति शक्ति हो, जनमतले देखाउँछ भोलि को कति शक्ति कसोमा छ भनेर एकचोटि चाहिँ बसौँ यो चुनाव अगाडि भन्न सकिन्छ। होइन किन नसक्ने, हाम्रो यसै त कुराकानी भइरहेको छ, तपाईँहरूलाई चाहिँ जानकारी होस्। औपचारिक ढङ्गले हामीले कुरा नगरेको अथवा हामीले गरेका कुराहरू यसो फलानुसँग यस्तो फलानु मान्छेले यसरी कुरा गर्यो भनेर नभनेको भए तापनि विभिन्न शक्तिहरूसँग नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक शक्ति भएको हुनाले विभिन्न पार्टी, विभिन्न पक्ष, विभिन्न नेताहरूसँग फर्मल कुराहरू नहुँदा पनि इन्फर्मल्ली हामी कुराकानी गरिराखेका हुन्छौँ, गरिराखेका छौँ। र हामीलाई कुनै झुटको सहारा लिनुपर्ने नि, कुनै राष्ट्रवाद भन्ने बित्तिकै तर्सिएर आतङ्कित भएर अनि मधेसी जतिलाई इन्डियन भन्यो भन्ने यस्ता बगबास पहाड र तराई छुट्याउनु हुँदैन, तराई मधेस र पहाड सर्लक्का छुट्याउनु हुँदैन, सबै मिलेर बस्नुपर्छ भन्ने हामी। अनि त्यहाँ रहेका जनता, नेपाली जनता हुन्, तिनको हेरविचार गर्नुपर्छ। त्यसै कारण मेडिकल कलेज, त्यसै कारण विश्वविद्यालय, त्यसै कारण औद्योगिक क्षेत्र, त्यसै कारण कृषिको आधुनिकीकरण, त्यसै कारण सिँचाइका कार्यक्रम, त्यसै कारण बाटाघाटा त्यहीँ, त्यसै कारण रेल त्यहीँ, त्यसै कारण हाइवे चौडा त्यहीँ, सहरीकरण सबै गर्ने हामी। अनि मधेसी चाहिँ इन्डियन हुन् भन्यो, यो त यस्तो पाखण्डी कुरा हो नि, यति वाहियात कुरा हो। यस्ता कुराहरू एमाले भनेको यस्तो क्षुद्र राजनीति गरेर खाने, यस्ता क्षुद्र राजनीति बेच्न हिँड्ने पार्टी होइन, यो देश बनाउने पार्टी हो, यो कुनै सनाकमा हुँदैन। अस्ति भारतीय राजदूतले बोलाएर अब चुनावमा जानुहोस् भन्दै हुन्थ्यो मधेसवादी दलहरूलाई। भारत संविधान जारी हुने बेलामा जसरी उग्र रूपमा आएको थियो, अहिले शिथिल भएको। भारत एउटा छिमेकी मित्र राष्ट्र हो। छिमेकीहरूका बिचमा कहिले कहिले सम्बन्धहरूमा अलिक उतार चढाव नआउनु पर्ने, तर पनि कहिले कहिले आउँछ। अलिक असमझदारी भएकै हो, त्यसले गर्दा नाकाबन्दी भएको हो। नेपालले धेरै दुःख पायो, भूकम्पबाट पीडित नेपालले। र त्यसपछि नाकाबन्दी मैले खोल्न लगाएँ, उहाँहरूले खोल्नु हो, म भारत भ्रमणमा गएँ। भारत भ्रमणमा जाँदा असमझदारीहरू हटेका थिए। यहाँका कङ्ग्रेस माओवादी हो, माओवादीलाई धेरै खानुपर्ने, ठुलो भाग चाहिने के हो, उसले बेइमानी गर्यो र उसले ममाथि आरोप लगायो, असन्तुलित गर्यो भनेर। अब मलाई के लाग्छ भने कहिले कहिले देशहरूका बिचको सम्बन्ध, कूटनीतिक सम्बन्ध सोझै मैले गल्ती गरेँ भनेर यहाँनिर कमी भएछ भनेर भनिँदैन। म के ठान्छु भने भारतले नाकाबन्दी जसरी हटायो नि, त्यो यो नाकाबन्दी लगाएर ठिक भएन, हटाउनु पर्छ भन्ने सोचेरै त हटायो। त्यस कारण त्यो रियलाइजेसन हो, त्यो महसुस गराइ हो। अब त्यसमा अब हामीभन्दा आकारमा धेरै ठुलो छ, विकासमा पनि अगाडि छ, ठुलो जनसङ्ख्या भएको देश। अब त्यसलाई अलिकति हामीलाई आनन्द लाग्ने भाषामा कबुल गराउँ भन्नु सायद ठिक नहोला। त्यस कारण भारतले अलिकति मलाई लाग्छ महसुस गर्दै गएको छ अहिले। र फेरि पनि भारत त्यहीँ रहन्छ, हामी यहीँ रहन्छौँ, चीन त्यहीँ रहन्छ। यो आज एउटा कुरा चिरिदिन, जस्तै नेपालको राजनीतिमा भारतीय हस्तक्षेप छ। नेपालका राजनीतिक दलका नेतृत्वले भारतसँग अलिकति अडेर कुरा गर्न सक्दैनन् भन्ने खालका कुराहरू आम बुझाइमा, चिया पसलमा, गफमा रहन्छ। यतिकै के गर्न सक्दैनन् भन्ने खालको भविष्य पनि भारतको हस्तक्षेपबाट कहिले मुक्त हुँदैन भन्ने खालको कुराहरू आइरहन्छ। यहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो, विगतमा परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रिय राजनीतिमा यति लामो समय हुन्छ, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। अस्ति भ्रमणमा जाँदाखेरि पनि भारतका प्रधानमन्त्री लगायतका नेतृत्वसँग फेस टु फेस, वान टु वान कुराकानी गर्नुभयो। साँच्चै हो कहिले सिद्धिँदैन, भारतीय हस्तक्षेप हो अथवा यहाँको बुझाइ भारत हस्तक्षेपमा छैन भन्ने? त्यो मैले प्रधानमन्त्री भएर पनि अनुभव गरेँ। नेपाल
र भारतका बिचको सम्बन्ध दुई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रहरूको बिचको सम्बन्ध जस्तो मर्यादित ढङ्गले चल्नुपर्छ। चलेछ। त्यस प्रश्नमा कमीहरू रहेका छन्। कमीहरू नेपालको तर्फबाट आफ्ना कुरा भन्न पनि नसक्ने, अड्न पनि नसक्ने त्यो कमी, र भारतका तर्फबाट भन्दा हुन्छ भने कुनै प्रतिवाद हुँदैन भने तपाईँको मलाई दिनुहोस् न भन्यो, लियो खल्तीमा राख्नु गर्दा हुन्छ भने त्यो किन नगर्ने, त्यो चलिराख्ने। म प्रधानमन्त्री भएपछि मैले दुई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रबिचको सम्बन्ध समानताका आधारमा हुन्छ, पारस्परिक लाभका आधारमा हुन्छ, पारस्परिक सम्मानका आधारमा हुन्छ। र हाम्रा सम्बन्धका थुप्रै अरू आधारहरू छन्। एउटा राष्ट्रिय हितको कुरा हुन्छ, अर्को राष्ट्रिय हित मात्रै भनेर पनि हुँदैन, त्यसमा न्यायोचितता चाहिन्छ। न्यायोचित न्याय। अर्को हाम्रा अन्तर्राष्ट्रिय उत्तरदायित्व, जवाफदेही, इन्टरनेसनल अब्लिगेसन्स, ती कुराहरू छन्। हामी थुप्रै अनुबन्धहरूबाट अनुबन्धित होला अथवा अनुबन्धै नगरेकामा पनि होला कतिपय मानव जातिका लागि, धरतीको भविष्यका लागि, हाम्रा सन्ततिको भविष्यका लागि पनि कतिवटा कुराहरू होलान्। यस्ता पक्षहरू यी कुराहरूलाई ध्यानमा राखेर नै जानुपर्छ। र असल छिमेकी भनेको मनमा त्यो चाहिँ चिसो राखेर होइन। त्यो चाहिँ मनमा राख्ने कुरा हो, सदाशयताको भाषा भयो। हुन्छ त नेपालमा जुन सोचाइ छ बसेको, भारतबाट कहिल्यै मुक्त हुँदैन। यी कारण राजनीतिक नेतृत्वले भनेछ नि। म भएका बेला मुक्त भएको थियो। म भएका बेला मैले बिल्कुल सार्वभौम राष्ट्रका हैसियतले, स्वतन्त्र राष्ट्रका हैसियतले आन्तरिक वा पारस्परिक सम्बन्ध वा अन्तर्राष्ट्रिय मामला, वैदेशिक सम्बन्ध, सबै चिजमा त्यस हैसियतमा व्यवहार गरेँ। अलिकति बानी बिग्रिएको र बानी बिगारेको अवस्थामा त्यो अलिकति पहिले कसो कसो अलिकति एकैचोटि हाइडोज भयो कि जस्तो पनि भयो। त्यसैले अनि हटाइयो कि भन्ने पनि हो कि प्रधानमन्त्री पदबाट? त्यो त हुँदै हो, तर त्यसमा के भने यहाँ देशभित्रका पार्टीहरूको, अघि नै मैले भनिसकेँ, देशभित्रका पार्टीहरूको स्वार्थ, क्षणिक स्वार्थ, राष्ट्रिय हितभन्दा बढी आफ्नो दलको हित र आफ्नो व्यक्तिगत हित हेर्ने प्रवृत्ति जस्ता कुराहरूले यस्ता प्रश्नहरूमा गम्भीरता साथ लिन सकेन। अब अस्ति सर्वदलीय बैठकमा पनि यहाँको दल उपस्थित थियो। हिजो यहाँहरूको 1-to-1 नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्री यहाँको वार्ता पनि भएको छ। अब हामी कहाँनिर ल्यान्ड गर्दैछौँ? यो जेठ 31 भन्दा अगाडि जहाँ मधेस पनि आउन सक्छ, कहाँनिर ल्यान्ड गरेर हामी अगाडि बढ्दैछौँ? सजिलो छ। सरकारले प्रधान न्यायाधीशमाथि लगाएको नचाहिने वाहियात जुन महाभियोगको प्रस्ताव नामको तमासा छ, यो फिर्ता लिनुपर्छ। यो संविधान संशोधन फिर्ता लिनुपर्छ। यो प्रस्ताव, यो मुद्दा फिर्ता भन्ने जुन पोलिटिकल स्टन्ट एउटा देखाएको छ, यो के हो भन्ने कुरा स्पष्ट गर्नुपर्छ र सरकारले बताउनुपर्छ कि दण्डहीनता अपराधमा यो त माफी भएन नि। माफी भनेको दोष कबुल गरेको हुन्छ, माफी भनेको मागेको हुन्छ र राज्यले माफी दिएको हुन्छ। यो त फिर्ता भनेको तपाईँहरूले मान्छे मार्नु, जसले मार्यो मान्छे मार्नु जायज थियो, त्यो बच्चा मार्न किन नपाउने? बच्चा मार्न पाइन्छ नि, सुतेका ठाउँमा निदाएका ठाउँमा बच्चा मार्न किन नपाउने? तपाईँहरूले पाउनुहुन्थ्यो। त्यस सम्बन्धमा सरकारले जो मुद्दा लगायो त्यो गलत हो, त्यसकारण मुद्दा फिर्ता लिए। त्यही होइन र मुद्दा फिर्ताको अर्थ? फिर्ता भने के? कानुनी प्रक्रिया जब चालु छ, कानुनी प्रक्रिया चालु भएका बेला निर्दोष मान्छेहरू पर्नु हुँदैन, अवश्य नै निर्दोष पर्नु हुँदैन, निर्दोष छुट्नुपर्छ, न्याय निरूपण छिटो हुनुपर्छ।
तर निर्दोष प्रहरी अधिकृतहरू जो त्यहाँ लडाइँका लागि पनि थिएन, उनीहरूले दमन पनि गरेका थिएनन्, धोकापूर्ण ढङ्गले अघिल्ला दिनको अघिल्ला साँझको सम्झौता विपरीत उनीहरूको त्यहाँ निर्ममताका साथ हत्या गर्छ र यति निर्ममताका साथ सुतिरहेका ठाउँमा बच्चाको हत्या गर्छ। यस्ता खालका जघन्य अपराधहरूमा दण्ड केही पनि नहुने, कसैलाई नहुने, मार्न पाइने, सुतिया ठाउँमा बच्चा मार्न पाइने भन्न सकिन्छ? त्यो आमालाई न्याय दिनु पर्दैन? अब भनेपछि संविधान संशोधन यो फिर्ता हुनु पर्यो, अनि त्यसपछि गएर महाभियोग फिर्ता हुनु पर्यो अगाडि बढ्नको लागि। अरू यो मुद्दा फिर्ता हुनु पर्यो र यो प्रदेशको सङ्ख्या के अरे स्थानीय तहको सङ्ख्या बढाउने भनेर निर्वाचनका बिचमा जो भनिएको छ यो दुनियाँमा तपाईँले कहीँ सुन्नुभएको छ? निर्वाचनका बिचमा फेरि कति के हुन्छ भने त्यो गर्न संविधानले मिल्दैन। यो असंवैधानिक जानिकन मान्छेलाई अल्बो ल्याउने र एमाले विरोध गरेको छ, किन एमाले त संविधानका कुरा गर्छ, कानुनका कुरा गर्छ। अब उहाँहरूलाई त संविधानभन्दा विपरीत जाने कुराको कुनै आइतबार हुँदैन, किन उहाँहरू त संविधानै मान्दिनुहुन्छ। हिजोका वक्तव्य त्यस्तै छ। हामीले त्यो भन्न सक्दैनौँ। अब जहाँसम्म राष्ट्रिय के जनता पार्टी राजपालाई चुनावमा ल्याउने भन्ने कुरा छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिक प्रणाली स्थापना भएको छ, लोकतान्त्रिक संविधान आएको छ। मतभेद केही छन् भने त्यसको संविधान संशोधनको पनि प्रक्रिया छ, जबरजस्तीले हुँदैन, प्रक्रिया छ नि। लोकतान्त्रिक प्रणाली छ, त्यसलाई पनि अगाडि बढाउने प्रक्रिया छ। कुनै चिजका निरूपण गर्ने, फैसला गर्ने प्रक्रिया छ। यो चारवटा भन्नुभयो नि यहाँले, संवादका माध्यम छन्, बाटा छन्। यो कुरा फेरि हामी सबै कुरामा नि संविधान संशोधन गर्ने, ल ठिक छ नि त। चुनावपछि तत्काल बसेर छलफल गरौँ नि त। कहाँ गर्न पर्यो संविधान संशोधन? गर्न नसकिने कुरा होइन, गरौँ। यो चारवटा पोइन्ट चाहिँ बटम लाइन चुनावमा यो भयो भने फेरि हामी चुनावमा जाँदैनौँ भन्ने खालको कुरा त होइन नि नेकपा एमाले। महाभियोग फिर्ता भएन भने हामी जाँदैनौँ, यो सङ्ख्या बढायो हामी जाँदैनौँ। हामी चुनावमा जाँदैनौँ भन्दैनौँ। सरकारलाई यी चिज गर्न आवश्यक छ। त्यसो हुँदा कुनै राजनीतिक सहमति डकुमेन्टमा हस्ताक्षर हुने सम्भावना छ त 1-2 दिनमा, जसले गर्दा यो फ्लोर अगाडि बढ्छ? त्यत्रो धेरै चाहिँदैन। चुनावपछि स्थानीय तहको सङ्ख्या बढाउने, कति बढाउने, देशैभरि कहाँ बढाउनुपर्छ, कमसेकम अध्ययन हुनु पर्यो नि। अध्ययन हुनु पर्यो। भन्ने भने उनीहरू त्यो भएन भने आन्दोलन गर्छु भन्नुमा घोषणा गर्न ठिक्क। यसको त कुनै अर्थै भएन। अनि संविधान विपरीत सरकार चलेन भने आन्दोलन गर्ने भनेको के? सरकार कसरी चल्छ? संविधानभन्दा विपरीत कसरी चल्छ? संविधान विपरीत सरकार चल्छ भने त हामीले संविधानमा ल्याउनुपर्छ बाटोमा सरकारलाई। म सरकारलाई भन्न चाहन्छु। अनि कुनै राजनीतिक सहमति गरेर चुनावमा जानुपर्ने आवश्यकता देख्नुहुन्न? सहमति त भइगयो नि। म भनिरहेको छु स्थानीय तहको सङ्ख्या बढाउने भनेको सीमाङ्कन समेत परिवर्तन गर्ने कुरा आउँछ त्यसमा। त्यो हो भने चुनावपछि बहस गरौँ न त। चुनावपछि छलफल गरौँ। हामीले बनाउन खोजेको हिजोका गाउँपालिका नगरपालिका जस्तो हो कि सरकार हो? यत्रा गाउँको इकाइ बनाएर त्यो सरकार बन्छ त त्यहाँ? सङ्ख्या बढाउने कुरा चुनावपछि गरौँ, बसेर छलफल गरौँ। संविधानको कुरा चुनावपछि नै गर्नु पर्यो नि। यति बेर संविधान संशोधन चुनावका बिचमा के गर्ने? फेरि बलजफ्ती हामी छलफल गरौँ भन्दैछौँ। उहाँहरूले के सम्झौता गरेर ल्याउनु भयो, त्यही हामीले दायाँमा औँठाको खुरुखुरु छाप लाउनु पर्ने कि हामीसँग पनि छलफल चाहियो? छलफल भएको छैन। अनि उहाँहरूले के बाध्य पार्ने? नचाहिने कुरामा राम्रा कुरा भएको भए त आँखा चिम्लेर छाप लगाइदिन्थ्यो। देशहितको पक्षमा भए यो कुराहरू मधेसले मान्ने सम्भावना छ। बिल्कुल मान्छ। उहाँहरू बाहिर चाहिँ अब बिल्कुल मान्छ। यो तराईको भोटलाई ध्यानमा राखेर कङ्ग्रेस र माओवादीले निम्न स्तरको भोटको राजनीति गरे हो। संविधान संशोधन गर्नुभयो उहाँहरूले। अनि संविधान संशोधन अब साउन 19 गते त 1 वर्ष पुग्छ। संविधान संशोधन गर्छु भन्ने कागज गरेर
संविधान संशोधन गर्ने कागज कुनै राजनीतिक पार्टीले गर्न मिल्छ? राजनीतिक पार्टीले गर्ने हो संविधान संशोधन गर्नुहोस् न त। संसदको क्षेत्राधिकार, संसदमा हामी यो प्रयास गर्छौँ, हामी प्रस्ताव पेश गर्छौँ, हामी सरकारमा गएपछि भन्नु एउटा कुरा हो। सरकारले संविधान संशोधन गर्छ र? अनि यो हुँदा हामी संविधान संशोधन गर्छौँ, क्या गजब छ बा। उहाँहरू संविधानभन्दा माथि, संसदभन्दा माथि, संसदको 2/3 उहाँहरूको इसारामा चलिदिनु पर्ने, कस्तो खालको छैन यो? कि त उहाँहरूलाई यो डेमोक्रेटिक नर्म्सको मतलबै छैन, कि त दम्ब यस्तो छ कि सबै कुछ मै हुँ, जे छु मै छु, मैले भनेपछि हुन्छ, 2/3 संसदले गर्दैनन् म एक्लै गरिदिन्छु ल जा। यो दम्ब हुनसक्छ। हामी कोसिस चाहिँ गर्छौँ, त अपेक्षा हुन्छ, किन उहाँहरूको दिमागमा त्यत्रो कुरा, यो देश भनेको घुस्दै घुस्दैन, सानो सानो कुराहरू। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।